लुसिललाई सुताउनलाई जिम्मीलाई धेरै लामो समय लाग्यो। लुसिल निदाइरहेकी समयमा मित्रहरूले घरिघरि फोन गर्थे। फोनको घन्टी बज्दैपछि लुसिल बिउजन्थी। फोन गर्ने ती मानिसहरू पनि अब त दिन नम्र भएका थिए। जिम्मीले कहिले रोएको नदेखेको मानिसहरू अहिले मुटु नै च्यातिने गरी फुटी फुटी रोएका देखिन्थ्यो। तिनीहरू पागल सारा भइसकेका थिए। अब त फोन नगरे पनि हुने नि, यिनीहरूलाई असह्य दुःख छ भनेर यिनीहरूले किन नबुझेको। बल्ल बल्ल टेलिफोनको घन्टी लाग्नु छोड्यो। अब लुसिल क्लान्त र थकित भई निद्रामा परी। जिम्मीले लुसिलको अनुहार हेर्दा उसलाई दुवै गालामा आँसु लिएर सुतिरहेको नानी जस्तो लाग्यो। यी आँसुहरू देख्दा आफ्नी आमाले आफ्नो छोराको निम्ति बहाउनु भएको ती आँसुहरूको सम्झना आयो। तर ती आँसुहरू व्यर्थमा बगे। अब ऊ चाहिँ सङ्कटकालीन समयमा छोडिएको छ। चाल मारेर आँसु रोकिँदै जिम्मी आफ्नो कोठाबाट निस्केर बैठक कोठामा गई टिभीबाट खबर मधुरो अथवा धीमा स्वरमा सुन्न लाग्यो। पूर्ण घोषणा गरिएका सधैँ कार्यक्रमहरू त्यहाँ थिएन, कारण सबै कार्यक्रम सन्तहरू उठाइएको खबरलाई नै लिएर प्रसारण भइरहेको थियो। सन्तहरूको उठाइ भइसकेको खबर सुन्दा अनौठो लाग्थ्यो। जीवनभरि नै जिम्मीले सन्तहरूको त्यस उठाइबारे भविष्यमा हुने घटना भनेर सुनेका थिए। तर आज आफ्नो आँखाले देखे ती गवाईहरू, जसले आफ्ना प्रियहरू मित्रहरूका साथमा रहँदै पनि तिनीहरू विलीन भएको देखे। रेल दुर्घटनाको खबर, जहाज कप्तान बिना नै छाडिएको खबर, हावाजहाजमा पाइलट नभएको कारण ठोकिएको खबर, अब बस गाडी र सानो गाडी भत्किएको खबरहरूको त साध्य नै थिएन। टिभी बन्द गरेर जिम्मी बिस्तारो ढोकातिर बढ्यो र अर्धचेतन अवस्थामा ऊ अघिल्लो आँगनमा पुग्यो। सडक आज सधैँ झैँ केही अनौठो लाग्यो। मानिसहरू यत्रतत्र कुदिरहेका थिए। टाढैबाट जिम्मीले उनीहरूका अनुहारमा निराशा छाएको देखे। कोही कुदिरहेका थिए, कोही हाँप्पिँदै छिटो छिटो हिँडिरहेका थिए, कोही लाट्टिएर बिस्तारो बिस्तारो हिँडिरहेका थिए। पुरुषहरू र स्त्रीहरू गालामा बलिन्द्र आँसुका धारा लिएर पनि लजाएका थिएनन्। सबै सडकतिर ओह्रालै गइरहेका थिए। तिनीहरूलाई देख्दा जिम्मीले आफ्नो दुःख भुल्यो औ यति विघ्न दुःखमा परेकाहरूलाई सान्त्वना दिने इच्छा भयो। यस बेला एक हुल मानिसहरू गइरहेका थिए औ कसै कसै चाहिँ यसरी कराइरहेको थियो, हामी अब फेयरभ्यू गिर्जामा जाउँ। त्यहाँका सेवक पनि विलीन हुनेहरूमध्ये एक रहेछन्। यो के भएको हो सो बताउनलाई उनीहरूले ठुलो गिर्जाको मोरेटलाई निम्ताएका छन्। जिम्मीलाई यो घटनाको विषयमा कसैलाई बताउन परेन। उसलाई थाहा भयो, ठिक बाटो नचिनेर पछि छोडिनु दुःखदायी कुरा हो। तर ठिक बाटो जानेर पनि पछि छोडिनु चाहिँ जिम्मीको निम्ति सहनु नसक्ने कुरा भयो। उसलाई पनि यो हुलसित गएर डाक्टर मोरेटले के भन्छन् त्यो सुन्न मन थियो। उनले यो प्रभुको आगमनमा विश्वास पनि गरेका थिएनन् अथवा प्रभुको आगमनको विषयमा प्रचार पनि गरेका थिएनन्। यसर्थ अब उनको मत के हुन्छ होला त। जिम्मी गिर्जामा पुग्दा, जुन गिर्जामा उसको आमासित धेरै छुटी गएका थिए, यो सन्तहरूको उठाइ अझ सत्य यथार्थ भयो। उसले आफ्नी आमालाई दाहिनेपट्टि दोस्रो लहरमा सधैँ बसेकी देखेको थियो। तर त्यहाँ आज एकजना अपरिचित मानिस बसिरहेका थिए। जिम्मीको आँखाले त्यो भिडको विभिन्न मानिसहरूका अनुहारहरूलाई परीक्षण गर्यो। कसैलाई उसले चिनेको भए पनि धेरैलाई चिन्दैन थियो। धेरैले उसको आमाको गिर्जा र उपासनाको उपायहरूको ठट्टा गर्थे। तिनीहरूले गिर्जाका मानिसहरूलाई सताएका थिए। तर अब त्यहाँ तिनीहरू पहेँलो निचोरिएको मुख लिएर नाश भएका मानिसहरू झैँ मृत्यु सजाय भोग्न पर्खिरहेका थिए। पवित्र टेबलको पछिल्तिर वक्ता उभिँदा दर्शक वर्गमा एकै क्षणमा शान्ति छाइहाल्यो। उनी पहेँलो, दुब्लो र मदमस्त भई उभिएको देखियो। आँखा वरिपरि रातो थियो र कसैले पनि उनी रोइरहेका थिए भन्न सक्थ्यो। उनी हिक्का भासिन्जेलसम्म रोए। डाक्टर मोरेटका पत्नीले प्राय बिहान 8 बज्यो भन्ने थाहा पाइन्। उनीहरूको नानी हराएछन् भनी पुलिसलाई खबर गरेछन् र पुलिसले सूचना दिएछ कि सैकडौँ नानीहरू हराएका छन्, साथै प्रौढहरू पनि। उनले यो कुरा पहिला त विश्वास गर्न सकिनन्, तर सत्य कुरा थियो। सन्तहरूको उठाइ सत्यतामा परिणत भइसकेका थिए। यसभन्दा अघि उनी उपदेश आसनमाथि उभिएर सन्तहरूको उठाइ एउटा पागल विचार हो, यो कसैले देखेको सपना मात्र हो, एक दिन प्रभु साँच्चै आउनुहुन्छ भनेर बाइबलले भन्दैन भन्ने गर्थे। तर अब कुरा अर्कै भयो।
उसको आफ्नो नानी गयो, केवल उनी र उनले ठगेका मानिसहरू चाहिँ पछि छोडिए। सभामा उपस्थित मानिसहरू सबैका आँखा डाक्टर मोरेडमाथि नै लागिरहेथ्यो। उनी बोल्न थाले तर गला रुद्ध भयो। उनी रुन थाले। जसले आफ्ना प्रियहरू हराएका थिए उसले तिनीहरूको आँखामा आँसु झारिदियो। अन्तमा तिनी कमजोर र कम्पित स्वरमा बोल्न थाले। उनले आफ्ना भुलहरू मानिलिँदा त्यहाँ शमशान घाट जस्तै शून्यता छायो। पुरुषहरू तथा दाजुभाइहरू, म मूर्ख भएछु। म एउटा अन्धा मूर्ख बनेछु। बाइबलले भन्छ, यदि अन्धाले अन्धालाई अगुवाई गर्यो भने दुवै खाडलभित्र जाकिन्छन्। यो भनाइको अर्थ मैले आज बिहानसम्म पनि बुझेको थिइनँ। यो मेरो निम्ति नभएको भए पनि अहिले तपाईँहरूमध्ये कतिजना नरकको पीडादेखि बाहिर निस्किसकेको हुनुहुन्थ्यो होला। मलाई विश्वास गर्नुहोस् मित्रहरू। उनी केही क्षण स्तब्ध भए। के म तपाईँहरूलाई मित्र भन्न सक्छु कि? त्यसै बेला जेन स्लोनले बिल्डिङको पछिल्तिर उभिएर वक्तालाई कराएर भनी, मित्रहरू, निश्चय त्यत्तिका झुटो कुरा हामीलाई तपाईँले भन्नुभए तापनि प्रभुको बाटोमा हामीलाई शिक्षा दिएर तपाईँले डोराउनुहुन्छ भनेर तपाईँ जस्तो आत्मिक नेतामाथि हामी भर परेका थियौँ। तपाईँले प्रभु चाँडो आउनुहुन्छ भन्ने निरर्थक कुरा सोच्नु चाहिँ भुल हो भनिदिँदा हामीले विश्वास गर्यौँ। तर यो घटना घट्यो। ऊ गगन पागल सर चिच्याउन लागि, हाम्रा नानीहरू गए अनि हामी छोडियौँ। तपाईँ धोकेबाज, तपाईँ ईश्वर निन्दक, हाम्रा प्राणहरू नष्ट पार्नु भएकोमा सायद तपाईँ सन्तुष्ट हुनुहुन्छ होला। तपाईँ कदापि हाम्रा मित्र हुनुहुन्न। हाम्रो आत्मालाई लुट्नलाई शैतानको घृणित हतियारको रूपमा तपाईँ व्यवहार हुनुभयो। अझ केही बेर भन्न अघि जेनको पाखुरामा कसैले समातेर उसलाई आफ्नो चौकीमा राखिदियो। यो स्त्रीले झुठो आरोप लगाइरहेकी छे भनेर मानिसहरूलाई बताउन सकेको भए पनि हुने थियो। तर त्यस स्त्री उनकै चर्चको सदस्यहरूमध्ये एउटी थिई औ उनले त्यसलाई भुल बाटोमा डोर्याएका थिए। जेलले उनीप्रति लगाएको आरोपहरू सत्य थिए, तर उनले के गर्न सक्थे र? मेरा प्रभु, कृपा गर्नुहोस्। उनी सहसा चिच्याए, मेरो विषयमा जे भनियो त्यो सत्य हो। अब मेरो आँखा उग्रियो। मैले गरेको भुललाई सच्याउन अब म मेरो जीवन नै दिन्छु। प्रभु, विश्वास गर्नुहोस्। मेरी आमा असल विश्वासी हुनुहुन्थ्यो। उनले मलाई पनि यो घटना कुनै दिन घट्नेछ भनी भन्नुभएकै थियो। कलेजमा गएर मैले भ्रष्टाचारी सिद्धान्तलाई अपनाएँ, बाइबलप्रति अविश्वास गरेँ औ कुमारी कन्याको जन्मदान लिए। आज म चाहिँ छोडिए। मैले सोचे यो कुरा तर्कसङ्गत ठाने औ पुरानो विचारको मेरो आमाभन्दा पनि म चाहिँ धेरै जान्ने भयो भनेर घर गएँ। मैले आमालाई सम्झाउने कोसिस गरेँ, तर उनले मेरो कुरा सुन्नु नै भएन। परमेश्वरलाई धन्यवाद होस्, उनले सुन्नु भएन, नत्र उनी पनि म जस्तै छोडिने थिइन्। मैले ठाने यो उनको अज्ञानता मात्र हो, यसकारण म उनलाई भेट्न जानै छोडेँ। तर अब उहाँ जानुभयो। म भर्खरै यहाँ आउँदा मैले उहाँको घर उछिनेर आएँ। मलाई थाहा छ उहाँ निश्चय जानुभयो। उनका आँखाहरू आँसुले धमिला भए। मानिसहरूका अनुहारहरू उनका अगाडि समुद्रमा पौडी खेलेको जस्तै देखा परे। तर उनले यो भन्नै पर्छ भन्न यति धेरै रहेको थियो। मेरा सदस्यहरूमध्ये एकजना भ्यान्स डे नाम भएको विश्वासी चाहिँ मैले सन्देश दिइरहेको समयमा उठेर निस्के, कारण मैले प्रभुको दोस्रो आगमनको विषयमा त्यस कटु सत्यतालाई अस्वीकार गरिरहेको थिएँ। आज बिहान मेरो नानी पनि गई छ भन्ने थाहा पाएपछि म त्यस महाभुललाई सुधार्न उनको घर गएको थिएँ। मैले त्यहाँ गएर थाहा पाएँ ऊ र उनकी पत्नी पनि गएछन्। हामी सत्यको सामना गर्छौँ। बाइबलले भने झै प्रभु आउनुभएको छ। हजारौँ मानिसहरू विलिन भएका सम्बन्धमा धेरै मतभेदहरू भए तापनि अब धोका नखानुहोस्। प्रभु साँच्चै आउनुभएको छ। उहाँले आफ्ना नानीहरूलाई लानुभयो। मैले शैतानलाई सुनौलो मौका दिएँ। समय थियो, मलाई चिन्ता लाग्यो औ प्रभु आइरहनु भएको छ भन्ने विचार मबाट निकाल्न सकिनँ। तर पनि मैले आफैलाई भन्थे, यस्तो कथामा त अनपढहरूले मात्र विश्वास गर्छन् औ मलाई कलेजमा पढाउने विद्वानहरूले भुल गर्दैनन्। अन्तमा धेरै दिनको अन्तरहरूपछि मैले आफैलाई निश्चित गराएँ कि परमेश्वरको पुत्रको आगमनको सिद्धान्त चाहिँ सबै भुल छ। त्यसपछि मेरो मन स्वतन्त्र भयो। आज बिहान मलाई दोस्रो थिस्सलुनीकी 2 अध्यायको 11 र 12 पद याद आयो औ यसै कारण तिनीहरूले झुटमा विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूलाई भरमाउने शक्ति पठाउनुहुन्छ कि तिनीहरू सबै सत्यमा विश्वास नगर्ने तर अधर्ममा खुसी मान्नेहरूको इन्साफ होस् भनेर हो।
कसैले केही भन्न चाहे भने पनि अब मलाई केही वास्ता छैन, तर बाइबलले भनेका कुराहरू वास्तविक हुन् भनी म जान्दछु। विलाप गर्दै उनले भने, मैले किन शैतानलाई मौका दिएँ र धोका खाएँ। धेरै सदस्यहरू पनि उनीसितै रुए। तिनीहरूले उनलाई सम्पूर्ण दोष लाउन त सकेनन्, किनभने तिनीभन्दा पहिलेका पास्टरहरूले पनि तिनीहरूलाई कुनै समय प्रभुको आगमन हुन सक्छ भनी सिकाएकै थिए। यसबाहेक तिनीहरूले बढ्ता विश्वास गर्नुपर्ने अर्को कुरा के थियो र? अरूहरूले झैँ आफ्नो गिर्जा छोडेर पनि तिमीहरू फेयरभ्यू गिर्जामा गएको भए हुने थियो। येशूको दोस्रो आगमनको विषय नबुझ्नेहरूले चाहिँ डाक्टर मोरेटलाई घृणित दृष्टिले हेरे र उल्टो यस्तो मानिसलाई त सहरबाट निकाले भलाइ हुन्छ भन्ने विचार गर्न थाले। अझ धेरै कुराहरू भन्ने उनको इच्छा भए तापनि उनी रोकिए। तर जे भए पनि उनले धोका दिएकाहरूलाई अब सुधारेर पनि के गर्न सकिन्छ? तिनी उपदेशकको आसनदेखि धर्महृदय निस्के, जुन आसनमा उभिएर कति प्रभुको सेवकहरूले प्रभु येशूको दोस्रो आगमनको त्यस धन्यको आशाको विषयमा घोषणा गरेका थिए। आज उनीहरू यहाँ छैनन्, कारण उनीहरू प्रभुसित रहनलाई उठाइए। यसरी तिनी हिँड्दा हिँड्दै तिनको कानमा अपमानजनक शब्दहरू गुन्जिन थाल्यो। दुर्बल र काम्दै तिनी बल्ल तल्ल ढोकामा पुगे र तिनी सडकतिर लागे। कसरी घर पुगे तिनी स्वयंलाई नै थाहा भएन। घर पुगेपछि बैठक कोठामा तिनी घोप्टेर रहे। हे प्रभु, हजारौं मानिसहरू असत्यताको अन्धकारमा बसे र म जस्तो सेवकको कारणले तिनीहरू छोडिए। फेयरभ्यू गिर्जाको भिडको बीचमा मेरी कन्वे, प्राय 17 वर्षीय युवती, निलो आँखा भएको, बसिरहेकी छ। उनको निम्ति यो अनौठो जग्गा होइन। जीवनभरि नै उसले यो गिर्जा धाएकी थिइन्। ओ प्रभुको दोस्रो आवाजको विषयमा पनि उसलाई सिकाइएको थियो। तर यस्तो परिस्थितिमा ऊ यो गिर्जामा आउनुपर्छ होला भनेर उसले कहिले पनि सोचेकी थिएनन्। मेरीका मातापिता यही गिर्जाका विश्वासयोग्य सदस्य थिए औ उनीहरूले प्रभुको निम्ति धेरै आत्माहरूलाई पनि जितेर ल्याएका थिए। प्रभु कुनै दिन आउनुहुन्छ भन्ने कुरामा मेरीले पनि विश्वास गरेकी थिइन्। यद्यपि उसले उसको जीवनभरि नै प्रभुको दोस्रो आगमनको विषयमा प्रचार गरिएको कुरा चाहिँ सुनेको भए तापनि उसको जीवनकालमै सत्य पुरा हुन्छ होला भनेर उसले सोचेकी थिएन। उसले प्रभुसित सबै कुरा ठिकठाक गर्ने इच्छा राखेकी थिइन्। तर अहिले म सानै छु, प्रभुको सेवा गर्ने समय पछि आउँछ भन्ने उसले सोचेकी थिइन्। प्रभुको दोस्रो आगमनको विषय धेरै वर्ष प्रचार गरिएको थियो र प्रभु आउन अघि धेरै वर्षसम्म यो प्रचार भइ नै रहने होला भन्ने उसलाई लागेको थियो। आइतबार राति परमेश्वरको आत्माले उसको हृदयसित बात गरिरहेको जस्तो लाग्यो। यस्तो पहिले कहिले पनि भएको थिएन। एकपल्ट आफ्ना पाप मानिलिने कुरा यति प्रबल भयो, यस प्रभावमा आएर मेरीले झन्डै प्रभुमा समर्पण गरी। तर अघिल्तिरबाट प्रार्थनाको आह्वान बन्द भइन्जेलसम्म ऊ पछिल्तिर नै उभिएर पर्खिरही। यसरी प्रभुको घरमै रहेर पनि मेरी त्यस्तै असमञ्जस्यमा रहिरही। प्रभुलाई सम्पूर्ण हृदयले प्रेम गर्ने ती पुराना सन्तहरूको ठाउँमा आज नयाँ मानिसहरू बसेका छन्। उनीहरूका छेउमा फेयरभ्यू गिर्जाका कतिपय सदस्यहरू र मित्रहरू पनि बसिरहेका छन्। मेरीले हिज राति नै प्रस्ताव गरी आफ्नो सर्वस्व दिन सक्ने थिइन्, अनि आज ऊ यहाँ हुनुको साटोमा प्रभुसित लुकिसकेको हुने थिइन्। उसको नै यस्तो दुरावस्था किन हुनुपर्ने? मधुरो प्रकाश दिने बिल्डिङमा मेरीको उपस्थिति यस्तो लाग्थ्यो कि ऊ त्यहाँ हिज रातिदेखि भन्दा धेरै वर्ष अघिदेखि बसिरहेकी छ भन्ने भान हुन्थ्यो। परिवारको वेदीका झलकहरू, उसका पिताले नरम कालो खोल लाएका बाइबलदेखि प्रभुको वचनहरू पढेको औ बत्ती निभाउन अघि उसकी आमाले उसको गालामा ममतामय न्यानो चुम्बन दिएको अहिले उसलाई झलझली याद आयो। सोमबार बिहान मेरी तर्सिएर बिउजिएर उठी र पलङमै टुसुक्क बसेकी थिइन्। वातावरण शान्त थियो। यसो घडी हेर्दा बिहानको 8:30 बजिसकेछ। अरे, यो त स्कुल जाने समय हो। यति बेरसम्म आमाले मलाई किन बोलाउनु भएन? यसरी धेरै सुत्नु आमाले मलाई दिनुहुन्न थियो। यो त मेरो अध्ययनको अन्तिम वर्ष हो। एक दिन पनि मैले गुमाएँ भने त। पलङबाट उठेर उसले छिट्टो छिट्टो लुगा लगाउन थाली। केही अशुभ कुरा भएको छ भन्ने शङ्का गरी औ आमा भन्दै सहस चिच्याउँदै भान्सा घरतिर दौडी।
भाँडा बर्तन बजेको आवाज पनि केही छैन। घरमा एक प्रकारको अनौठो वातावरण छाएको छ। भान्साघरको ढोकामा उभिएर उसले कोठाको एक कुनादेखि अर्को कुनासम्म हेरी। आमा त्यहाँ हुनुहुन्न थियो। स्टोभको बत्ती पनि रातो भएर बलिरहेको थियो, तर त्यसमाथि कुनै थोक बसाइएको थिएन। भाँडामा तेल हालिएको छ। अब गिलो रोटी बनाउन मैदा भाँडामा आधा जस्तो चाहिँ फिटिएको छ। उसले सम्झ्यो आमाले त कहिले पनि चिजहरू यसरी छोड्ने गर्नुहुन्न थियो। सायद उनले बैठक कोठामा चिठी छोड्नु भएको होला। यसरी आवश्यक परेको खण्डमा आमाले रेडियोमाथि चिठी छोड्नुहुन्थ्यो, तर आज यहाँ एउटै त्यस्तो चिन्ह छैन। मातापिता कोही बिमार हुँदा प्रार्थना गरिदिनु कसैलाई बोलाएको पो छन् कि मैले किन पहिले यो विचार गरिनँ र व्यर्थको सुर्तादेखि बाँचिन। मानिसहरूले धेरैचोटि उनका आमा बाबुलाई बिहानै प्रार्थना गर्नलाई तथा बिमारीको सेवा गर्न बोलाउँथे, तर यसरी जान अघि उनीहरूले उनलाई बोलाएर भन्थे तथा चिठी छोड्थे। सायद आज उनीहरू हतार हतार गरी गए होलान् र भुलेछन् अथवा शीघ्र फर्किहाल्ने विचार गरेका थिए होलान्। अब मेरीको निम्ति प्रतीक्षा गर्नु सिवाय अरू केही पनि थिएन। स्कुल जाने समय ढिलो भइसकेको थियो। उसलाई मन पर्ने रेडियो स्टेसन खोली। तब एउटा पत्रिका हातमा लिएर पढ्नुलाई बसी। आफूले सुन्दै गरेको रेडियोबाट अचानक बम पड्केको जस्तो गरी आज बिहान 6 बजे हजारौं मानिसहरू विलीन भए उद्घोषकले खबर प्रसार गरिरहेको थियो। यो एउटा रहस्य छ। अनगन्ती विचारहरू व्यक्त गरिएका, तर यस्तो लाग्छ ती विचारहरूले मानिसहरूलाई सन्तुष्ट तुल्याउन सक्दैन। भर्खरै प्रसार गरिएको खबर अनुसार प्रभु आउनुभएको छ र उहाँले मानिसहरूलाई उठाइलानुभयो भन्ने विचार सधैँ सुनेका नै थियौ। मेरीको रङको अनुहार फुङ्गो उडेर गयो। उसको हृदयको गति तीव्र भयो। के यस्तो पनि हुन सक्ला कि यो खबरको विज्ञापन मात्र हो? हजारौं मानिसहरू के साँच्चै नै हराएका हुन्? अनेकौं सोचहरूले उसको मन घोच्न थाल्यो। यो हुनै सक्दैन, उसले ठुलो स्वरमा भनी। अझ पनि यसले मलाई अत्तल्याउँछ। अनि यो कुनै कथाको भूमिका मात्र हुन सक्छ। समाचार वाचकले खबर पढिरहेको थियो। अझ धेरै वर्णन गरिरहेथ्यो औ अझ बढ्ता उसले हराउनेहरूको नामको सूची पनि पढिरहेथ्यो। समाचार वाचकले मेरियन स्टेल्सन र आमा कलिन्सको नाम पढ्दा मेरी भयभीत भई र उसका आँखा अघि सबै अँध्यारो भएर आयो। तर अहिले मूर्छा खाने समय होइन कि ऊ मूर्छा खान लागेकी छ। हिजो राति मात्र मेरीले यिनै वृद्ध सन्तहरूले कराई कराई प्रभुको प्रशंसा गर्दै गरेका देखेका थिए। यदि उनीहरू गए भने चाहिँ साँच्चै नै सन्तहरू उठाइएछन्। कसरी अघिल्तिरको ढोकामा पुगी ऊ स्वयंलाई थाहै भएन। ऊ सडक तलमाथि हेर्न थाली। मानिसहरू चारै दिशातिर दगुरिरहेका थिए। घरको छेउबाट भएर जाँदा कोही कोही असहाय भएर रोइरहेका थिए। अरूहरू प्रार्थना गरिरहेको थिए। हजारौं मानिसहरू आज बिहान 6 बजे विलीन भए। कुनै छिमेकी बाटो पारिपट्टिबाट करायो। मेरा आमा बाबा पनि त्यहाँ नै छन्। प्रभु आउनुभएको छ। रोई रोई आफैलाई उसले भएको भुँवरीभित्र फसेको थाहा गरी र संसार नै उसको आँखा अघि अँध्यारो भयो। अचानक सत्यता प्रबल भएर आउँदा ऊ चिच्याई, हे मेरा प्रभु, तपाईँ आउनुभयो र मलाई छोड्नुभयो। म के गरूँ? मेरा आमा बाबा गए र म एक्लै छोडिएँ। यो सत्य हो जस्तो त लाग्दैन। हिजो राति मात्र उहाँ अरू सन्तहरूसित गिर्जामा हुनुहुन्थ्यो औ सन्देशवाहकले प्रभुको आगमन चाहिँ भविष्यको घटना मात्र हो भनी बोलिरहनु भएको थियो। तर आज त्यो भविष्यवाणी सत्य घटना बन्यो। ऊ सडकमा हस्याङ फस्याङ गरी हिँड्न पुगी र ती हजारौं पस्तापी आत्माहरूसित मिली। कहाँ गइरहेछन्? उनीहरू आफैलाई पनि केही थाहै भएन। उनीहरू जहाँ भए पनि पीडालाई शान्त गराउनलाई गइरहेका थिए। साँच्चै नै सन्तहरू गएका हुन् के त? मेरीले हेर्नु चाहिँ। बरु यो एउटा स्वप्रिल कुरो भए पनि हुने थियो नि। यसरी मेरी ढोकैपछि ढकढकाउन थाली। उसले मनमा सोचे कि गिर्जाको एउटै मात्र सदस्य प्रभु आउनुभएको बेला तयार थियो कि। तर साँचो प्रभुको सन्त भने एकजना पनि पाइएन। आँसुको तातो भेलले उसको आँखा अन्धा बनाइदियो। यतिसम्म कि ऊ कहाँ जाँदैछ त्यो दिशा पनि छुट्याउन नसक्ने भई उसको हृदय एकदमै गरौँ भयो। यस्तो लाग्थ्यो कि ऊ डरलाग्दो आँधीमा परेको छ। उसका सबै प्रियहरूलाई आँधीले भत्याएर लगिसकेको छ। बरु मृत्यु आएर उसलाई पनि लगिदिए निको हुने थियो सायद।
निराश भएर मानिसको ठुलो भिड फेयरभ्यू गिर्जातिर लागे। मेरीले पनि तिनीहरूलाई पछ्याई, के डाक्टर मोरहेडले उसलाई आशा दिन सक्लान्? के उनले अझ पनि प्रभुको दोस्रो आगमन चाहिँ पागलहरूको झुन्डले तयार गरेको झुटो शिक्षा मात्र हो भन्ने कुरामा आफूलाई कायम राख्नेछन्, वा अब स्वयं इमान्दार भएर बाइबल नै सत्य हो भन्ने कुरालाई स्वीकार गर्नेछन्? ठुलो भिडको अघि उभिँदा आज डाक्टर मोरहेडलाई भिन्नै मानिस देखिन्थ्यो। उनी प्रभुका मानिसहरूसित लडाइँ पर्थे र पनि भन्ने गर्थे कि ऊ प्रभुकै पक्षमा छ। मेरीले सधैँ सोच्थे कि यस प्रकारका मानिसहरू चाहिँ परमेश्वरको राज्यको निम्ति ठुलो नोक्सानीको कारण हुन्छन्। आज बिहान उनले दिएको भाषण मेरीले ध्यानपूर्वक सुनी। त्यो ठुलो भिड अघि उभिएर प्रस्ताव गर्दा एक करुण दृश्य देखिन्थ्यो। यो चाहिँ सत्य थियो। अन्तमा यो मानिसले प्रभुको वचनको सत्यतालाई थाहा पाएर म धोकामा परेको रहेछु भन्ने थाहा पाइछ। मेरीलाई उसको कारणले दुःख लागेर आयो। उनी भुलमा परेको थिए, डरलाग्दो भुलमा औ आफैले धोका खाएका थिए। तर अब तिनले आफ्नो भुल मानिरहेका थिए। तर मेरीलाई थाहा थियो कि उनको प्रस्तावले उसलाई केही सहायता हुँदैन। मानिसहरूका अनुहार निहालेर हेर्दा उसले ती अनुहारहरूमा कष्ट र वेदना मात्रै पाई। उनीहरूले आफैलाई प्रश्न गरिरहेका थिए कि उनले तिनीहरूलाई अन्धकारमै राखेर किन सम्पूर्ण सत्यतालाई प्रचार गरेनन्। अब चाहिँ उनी क्षमाको भिक्षा चाहन्छन्। अन्तमा सबै मानिसहरू गए र मेरी मात्र आफ्नो सोचमा डुबिरही। अब बाँचेर उसलाई केही मूल्य होला जस्तो लागेन। कल्पनामा उसले ती परमेश्वरका सन्तहरूलाई त्यहाँ भेला भएर कराउँदै परमेश्वरको स्तुति गर्दै गरेको देखी। यदि आज तिनीहरू यहाँ भएको भए ऊ खुसीसहित अघि प्रार्थना गरेर बाँच्ने थिए। तर अब त साह्रै ढिलो भइहाल्यो। त्यस बेला उसलाई उनीहरूले हराउँछ भन्ने सपनामा पनि सोचेको थिएन। जिमी गरौँ हृदय लिएर गिर्जाबाट बाहिरियो। नयाँ कुरा त उसलाई केही भनिएको थिएन। उसलाई थाहा थियो कि प्रभु आउनुभयो, जसले जेसुकै भने पनि केही वास्ता थिएन। निस्सन्देह उसले जान्यो सन्तहरू अब उठाइएछन्। बाटोमा हिँड्दै गर्दा उसले सोच्यो, उसको आमा र बाबु यति लामो बिछोडपछि अनन्त मिलन कति आनन्दित भएका होलान्। उसको आमाले यो समयको निम्ति कति चाहना गर्थिन्। हो अन्तमा यो समय आयो। ऊ पनि आमा बाबासितै हुने थियो। तर उसको आत्माले पुकार सुनेन। जिम्मी रासन दोकान छेउबाट भएर गयो। यो दोकान बन्द थियो, जो यथार्थमा एउटा क्रुसको सिपाही नै थियो। परमेश्वरको काममा कुनै व्यापारले बाजु हाल्नु उचित ठान्दैन थिए। जसले आफ्ना ग्राहकहरूलाई छिटो छिटो गर आज बुधबार रातिको सेवामा गिर्जामा ठिक समयमा जानुपर्छ भनेको जिम्मीले याद गर्यो। ऊ शारीरिक कुराहरूको खोजीमा थिएन, तर ऊ त एउटा सहरको धुनमा थियो जसको बनाउनु हुनेवाला परमेश्वर हुनुहुन्थ्यो। यसर्थ प्रभु आउनुहुँदा ऊ तयार थियो। रोटीवालाले ढोकामा नै रोटी छोडिरहेको थियो, तर जोले उसको अन्तिम रोटी शनिबार नै बेचेको थियो। रोटीको छेउमा दुध र सागसब्जी थुप्रिरहेका थिए, तर अब जोलाई त्यसको केही आवश्यकता परेन। जोले धेरैपल्ट उसलाई कर लगाएको थियो र प्रभुमा स्वयंलाई अर्पण गर भनेको उसलाई सम्झना आउँदा जिम्मीको आँखा आँसुले भरियो। अब उसको अघि जोले कहिले पनि प्रभुको नाम उच्चारण गर्ने छैन भन्ने जिम्मीलाई थाहा भयो। तयार हुनलाई यति धेरै मौकाहरू प्रभुले उसलाई दिनुभएकै थियो, तर किन उसले ती सबैलाई लत्ताइ पठायो? हेस्टर न्यान्सीको घरबाट फर्केर आफ्नो घरतिर आएपछि आमालाई अत्तालिएर मुर्छा परेकी औ बाबा चाहिँ अझैसम्म रुँदै प्रार्थना गरिरहेको भेट्टाई। उनीहरूलाई चाहिँ न्यान्सी पनि उठाइ होली भन्न नै मन परेको थियो। तर उनीहरू यति व्यथित र व्याकुल थिए। यसैले उसले सोचे कि केही बेरपछि मात्र उनीहरूलाई सम्झाउन सकिएला। प्रभु आउनुभन्दा अघिल्लो रातमा नै न्यान्सी प्रभुलाई भेट्नलाई तयार हुनु कस्तो भाग्यशाली कुरो। यसरी हेस्टर पनि तयारै हुन सक्दथे, किनभने पवित्र आत्माले त उसित जोडसित बोलेकै हो। त्यस बखत उसले उहाँलाई अस्वीकार गरी। उसले झै प्रभुलाई रद्द गर्नेहरूको हिजो सेवामा सबै मानिसहरूका के अवस्था भयो त? तिनीहरूमध्ये कतिजनाले त एकचोटि प्रभुलाई चिनेका थिए, तर उनीहरू आफ्ना त्यस श्रेष्ठ अनुभवलाई शैतानलाई सुम्पे र अहिले ठगिए। अब तिनीहरू छोडिएका छन्। यसरी छोडिनु त प्रत्येक व्यक्तिको निम्ति साह्रै नराम्रो हो, हेस्टरले मनमा नै सोची। तर प्रभुलाई एकपल्ट चिनेर पनि छोडिनु झन् अझै कति डरलाग्दो कुरा हो। हिजो प्रार्थना गर्न ऊ पनि अरू झैँ अघि गएको भए
कति राम्रो हुने थियो, तर अब त्यो ढिलो भयो। सेवकले भनेको थियो, पछि खेद प्रकट गर्नु धेरै गुणा नराम्रो हुन्छ। कसैले पनि आफ्नो पश्चातापको पीडालाई वर्णन गर्न सक्दैन। सन्तहरूको उठाइमा आफ्नो मौका गुमाउनु यति डरलाग्दो छ, कतिपय मानिसहरूलाई त्यो पत्यारो नलाग्न पनि सक्छ। तर उसलाई थाहा छ यो सत्य हो। यो खबर घरिघरि प्रसारण गरिने मात्र होइन, तर न्यान्सी गई छ र हन्ना पनि आज काममा आइन। के आमा कलिन्स पनि गइन्? हेस्टरले यो कुरा पक्का गर्न पर्ने थियो। सडकमा दगुर्दै जाँदा उसले मानिसहरू अत्तालिएको र फुङ उडेको अनुहार लिएर हिँडेको भेटी। कोही रोइरहेका थिए, कोही मुर्छा खाइरहेका थिए, कोही खिन्न चित्त लिएर बाटोको छेउमा बसेर एकोरो भइरहेका थिए। उसले यो मर्मभेदी दृश्यलाई नदेखे झै गरे तापनि उनीहरूका हृदयस्पर्शी चित्कारहरूलाई नसुन्नलाई कान बन्द गर्न सकिन। आज उसलाई आमा कलिन्सको घर पुग्न 1 युग नै लागेको जस्तो भयो। अन्तमा ऊ त्यो सानो घरको वरिपरि लागेको बारमा आइपुगी। बुझले आफ्नो फाटकमा भेट्दा नभेट्दै भुकिहाल्यो औ उसको भुत्ले पुच्छर हल्लाइहाल्यो। गहिरो चिन्तामा परे जस्तो बुझको आँखामा पनि शोक छाएको थियो। ढोका उदाङ्गै थियो। आमा कलिन्स घरमा नै हुनुहुन्छ जस्तो देखा पर्थ्यो अनि सन्तहरूको उठाइ चाहिँ भ्रान्ति मात्र होला जस्तो थियो। उसले कराएर बोलाई, आमा कलिन्स, आमा कलिन्स। तर केही प्रत्युत्तर छैन। नीरवता मात्र छ चारैतिर। आँगनबाट नै उसले बैठक कोठाको ताकमा उसले घडी बजिरहेको सुनि। त्यहाँ यस्तो हुँदा उसलाई पत्यार नै लागेन। बुझ आएर उसको खुट्टाको छेउमा गुडुल्केर बस्यो अनि फेरि अचानक घरभित्र पस्यो। त्यो पछि फर्कँदै हिँड्यो। बुझले मलाई पछ्याउँदै आऊ है भन्ने जस्तो लाग्यो। काम्दै काम्दै ऊ ढोकाभित्र पसी। उसलाई न्यान्सीको कोठाको जस्तै डरलाग्दो वातावरण त्यहाँ छाइरहेको रहेछ भन्ने कुरा थाहा भयो। उसले बैठक कोठाको बिचैमा ठिङ्ग भएर वरिपरि हेरी। आमा कलिन्सले सधैँ मिलाएर राखेको जस्तो कोठा चिटिक्क थियो। कति बेरसम्म ऊ त्यहाँ उभि उसलाई थाहै भएन। आमा कलिन्सको सुत्ने कोठाभित्र बुझ भुक्दै उतिर आउँदा मात्र ऊ झस्की। सायद उनी बिरामी भएकी होलिन्। मानिसको निम्ति झुटो आशा राख्नु कति अचम्भको कुरा हो। सुत्ने कोठाभित्र पस्न लाग्दा झन्डै उसको सास नै गयो। केही घन्टा अघि जिम्मीले त्यही दृश्य देख्दा उसलाई पक्का भयो कि सन्तहरूको उठाइ निश्चय भयो। केही सन्देह नै छैन। उसका आँखाले कोठामा हेरिपठायो। आमा कलिन्सका जुत्ताहरू, लुगाहरू, पलङ्कै छेउमा चस्मा पनि खसेका थिए। हिजो दिउँसो पख मात्र आमा कलिन्ससित बात गरेको, गिर्जाबाट सँगै घर फर्किएको सम्झेर उसका आँखाबाट आँसु झरेर गालामा तलतल बग्न थाल्यो। उनीहरू एक अर्कासँग बिदा भएको केही घन्टा पश्चात नै सन्तहरूको उठाइ भएछ। यस्तो अचम्मको अनुभव आमा कलिन्स बिहान 6 बजे त्यो कोठाबाट निस्केर जानुभएकी उसले बुझ्न सकिन। उनको संसारिक जीवन यात्राको आज अन्त हो भनेर थाहा नपाई उनी बिहान 5:30 बजे उठ्नुभएको थियो। जिमी र लुसिलको निम्ति उनको हृदयमा ठुलो बोझ थियो अनि प्रभुको आगमन एकदम नजिक थियो। प्रभुको चरणमा प्रार्थना गर्दै आफ्नो हृदय पोखाएर धेरै आत्माहरूले आइतबार बेलुकीको सेवामा प्रभुलाई पाएको तिनले एकपल्ट याद गरिन्। पलङ मिलाइरहेको बेलामा उनले जीवनका आनन्द र कष्टदायक सम्झना गरिन्। साथै प्रभु आफ्ना जनहरूको पक्षमा खडा हुनुभएको पनि याद गरिन्। उसले यो पुरानो भजन गाउन थालिन्, म त्यो महिमित देशको बाटोमा छु। अचानक कोठा प्रभुको महिमाको चमकले भरियो। एउटा ठुलो आवाज गुन्जियो, हेर दुला आइरहेछन्, उनलाई भेट्न आऊ। उनको हृदय खुसीले उफ्रियो। जब उनले परमेश्वरको आवाज सुनिन् तब कुनै चिजले उनको शरीरलाई स्पर्श गर्यो। त्यसबेला उनले केही थाहा नपाएको एउटा अपूर्व शीतलता शरीरमा आएको थाहा गरिन्। यो परिवर्तन निमेषभरमै आँखाको पलकमै भयो। उनी परिवर्तित भइन्। उनले आफैलाई हावामा उठाइएको थाहा गरिन्। औ सन्तहरू उठाइँदा उनीहरूले आफ्नो उद्धारकर्ताको प्रशंसा गरेको सुनिन्। ती आवाजहरू धेरै पानी बहेका जस्तो सुनिन्थ्यो। हल्लेलुया, हल्लेलुया, हल्लेलुया। ती हजारौं सन्तहरूसित उनी पनि कराई, ए महिमित बिहान, ए चियान, तेरो विजय कहाँ? ए मृत्यु, तेरो खिल कहाँ? मृत्यु विजयमा निलियो। तिनीहरू प्रभुसित अनन्तसम्मलाई